ल हजुरले ध्यान दिनु होला। अब हजुरहरूले मलाई भन्न सक्नुहुन्छ कि ट्रायंगल बन्नको लागि के चाहिन्छ? कसैले हजुरहरूले के गर्न सक्नु च्याटमा मलाई भन्न सक्नुहुन्छ कि ट्रायंगल बन्नको लागि के चाहिन्छ? भन्नुस् त हजुरले च्याटमा भन्न सक्नुहुन्छ। ट्रायंगल बन्नको लागि किन ट्रायंगल काउन्ट गर्नको लागि तपाईलाई त यो चाहियो कि ट्रायंगल बन्न के चाहिन्छन् त्यो चाहियो हजुरहरूलाई। भन्नुस् त कसैले कि ट्रायंगल बन्नको लागि के चाहिन्छ? लाइन्स चाहिन्छन्। गुड। के लाइन्सले ट्रायंगल बन्छ? हेर्नुस् मैले लाइन ताम दिए यसले ट्रायंगल बन्यो। क्लोज्ड हुनुपर्छ। गुड। एकदमै ध्यान दिनुहोला कि ट्रायंगल बन्नको लागि हुनुपर्छ दुईटा लाइन इन्टरसेक्ट हुनुपर्छ। हेर्नुस् दुईटा लाइन इन्टरसेक्ट हुनुपर्छ। दुईटा लाइन इन्टरसेक्ट हुनुपर्छ। यो जुन इन्टरसेक्टिङ पोइन्ट छ, यो जुन इन्टरसेक्टिङ पोइन्ट छ, त्यो इन्टरसेक्टिङ पोइन्टको अपोजिटमा बेस हुनुपर्छ। बेस हुनुपर्छ। अपोजिटमा बेस हुनुपर्छ। यदि एउटा बेस छ भने एउटा ट्रायंगल, अर्को बेस छ भने अर्को ट्रायंगल, फेरि अर्को बेस छ भने अर्को ट्रायंगल। हजुरले के ध्यान दिनुपर्ने हुन्छ हजुरलाई कि इन्टरसेक्टिङ पोइन्टको अपोजिटमा एउटा बेस छ भने एउटा ट्रायंगल, अर्को बेस छ भने अर्को ट्रायंगल, फेरि अर्को बेस छ भने अर्को ट्रायंगल। जतिवटा बेस हुन्छन् त्यतिवटा के हुन्छन्? ट्रायंगल हुन्छन् कुनै इन्टरसेक्टिङ पोइन्टको अपोजिटमा। अब मलाई भन्नुस् यसमा जम्मा कतिवटा ट्रायंगल? यसरी तपाईलाई एक्जाममा सोधिन्छ कि यसमा जम्मा कतिवटा ट्रायंगल? कसैले कमेन्ट गर्न सक्नुहुन्छ? हजुरहरूले काउन्ट गर्न सक्नुहुन्छ? विचार गर्नुस् त कि यसमा जम्मा कतिवटा ट्रायंगल? भन्नुस् त कसैलाई कुनै आइडिया छ यसमा जम्मा कतिवटा ट्रायंगल? यसमा जम्मा कतिवटा ट्रायंगल? भन्नुस् त। 13 वटा। मोहनदेव भट्टजी 13 वटा। अरु कुनै साथीलाई कुनै आइडिया छ यसमा जम्मा कतिवटा ट्रायंगल भनेर? ल ध्यान दिनुस्। एउटा इन्टरसेक्टिङ पोइन्ट हेर्नुस्, यो इन्टरसेक्टिङ पोइन्ट हो। यसको अपोजिटमा यो बेस भनेको एउटा ट्रायंगल। हेर्नुस् यो पनि इन्टरसेक्टिङ पोइन्ट छ। यसको अपोजिटमा यो बेस भने यो पनि के छ? एउटा ट्रायंगल बन्यो। यो पनि इन्टरसेक्टिङ पोइन्ट छ भने यसको अपोजिटमा अर्को बेस। यो पनि इन्टरसेक्टिङ पोइन्ट हो, यसको अपोजिटमा अर्को बेस। यो पनि इन्टरसेक्टिङ पोइन्ट हो, यसको अपोजिटमा पनि बेस छ भने हजुरले के विचार गर्नुस्? यता इन्टरसेक्टिङ पोइन्ट हो, यसबाट यदि ट्रायंगल छ भने यसबाट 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 निश्चित हुन्छ। अब मलाई भन्नुस् के यो पनि इन्टरसेक्टिङ पोइन्ट छैन? यो पनि इन्टरसेक्टिङ पोइन्ट हो नि।
यो इन्टरसेक्टिङ पोइन्ट छ, यसको अपोजिटमा पनि यो बेस छ 2 र 4, यसको अपोजिटमा पनि बेस छ। हेर्नुस् यो पनि इन्टरसेक्टिङ पोइन्ट, यसको अपोजिटमा पनि बेस छ। ध्यान दिनुस्, यसको अपोजिटमा पनि बेस छ, यसको अपोजिटमा पनि बेस छ, यसको अपोजिटमा पनि बेस छ। यो पनि इन्टरसेक्टिङ पोइन्ट, यसको पनि अपोजिटमा बेस छन् 1 र 4। यो पनि इन्टरसेक्टिङ पोइन्ट, यसको अपोजिटमा पनि के छन् 5 र 2, 5 र 2। यसमा हेर्नुस् यो पनि इन्टरसेक्टिङ पोइन्ट छ, यसको अपोजिटमा पनि 1 र 3। भने मोहनजी के यसमा 10 वटा के ट्रायंगल भएन? यसमा 10 वटा ट्रायंगल छन्। यसरी हजुरहरूले सोच्नु होला। ल अब मलाई भन्नुस् यसमा 10 वटा। अब मलाई भन्नुस् यसमा जम्मा कतिवटा ट्रायंगल, यसमा जम्मा कतिवटा ट्रायंगल, त्यो मलाई चाहियो। यसमा जम्मा कतिवटा ट्रायंगल कसैलाई केही आइडिया छ? हजुरले किनभने यो कमन सेन्स हो, यो कुनै सब्जेक्ट हैन। हजुर एकदमै के ध्यान दिनु होला, रिजनिङ भनेको कुनै सब्जेक्ट हैन। तपाई गुगलमा सर्च गर्नुस्, इकोनोमिक्स सब्जेक्ट हो, बिजनेस सब्जेक्ट हो हैन, अकाउन्ट सब्जेक्ट हो, इंग्लिश सब्जेक्ट हो, तर रिजनिङ चाहिँ सब्जेक्ट छैन। रिजनिङ सब्जेक्ट छैन। यस कारण रिजनिङमा कुनै प्रोसेस हुँदैन। यसमा प्रेजेन्स अफ माइन्ड चाहिन्छ। यसमा कुनै प्रोसेस हुँदैन। यो प्रोसेसले तपाई गर्दिनुहुन्छ, यसमा कुनै प्रोसेस हुँदैन। ल यसमा जम्मा कतिवटा? ल ध्यान दिनुस्, हामी पहिला खोज्छौं इन्टरसेक्टिङ पोइन्ट। यो इन्टरसेक्टिङ पोइन्ट हो। हजुरले के ध्यान दिनु होला कि यदि यो इन्टरसेक्टिङ पोइन्टबाट के छन्, एउटा बेस छन्, एउटा ट्रायंगल। यो इन्टरसेक्टिङ पोइन्टबाट यदि ट्रायंगल बन्यो भन्ने निश्चित बुझ्नुस् कि यो इन्टरसेक्टिङ पोइन्टबाट पनि ट्रायंगल हुन्छन्, यसबाट पनि हुन्छन्, यसबाट पनि हुन्छन्, यसबाट पनि हुन्छन्, यसबाट पनि हुन्छन्। यो निश्चित हुन्छ, काउन्टै गर्नु पर्दैन। किन यो सिमेट्रिकल फिगर छ। यसबाट ट्रायंगल बन्यो भने यसबाट पनि बन्छ, यसबाट पनि बन्छ, यसबाट बन्छ, यसबाट बन्छ, यसबाट बन्छ। अब हजुरहरूले मलाई भन्नु होला, यो पनि त इन्टरसेक्टिङ पोइन्ट छ, यसको अपोजिटमा बेस छ कि छैन? त्यो हजुरहरूले मलाई कमेन्ट्स गरिदिनुस् त, यस अथवा नो। यसको अपोजिटमा बेस छ कि छैन? यो 7 पनि त 7 पनि त इन्टरसेक्टिङ पोइन्ट हो। यसको अपोजिटमा बेस छ कि छैन? मलाई भन्नु त, यस अथवा नो। मोहन पाण्डे जी छ, प्रदीप जी छ, यसको अपोजिटमा बेस छैन। हेर्नुस् 7 यता 5 सम्म हेर्नुस्, 7 यता 2 सम्म हेर्नुस्। हेर्नुस् त यसको अपोजिटमा कतै बेस छ? छैन। यसको अर्थ यो इन्टरसेक्टिङ पोइन्टबाट ट्रायंगल बन्दैन। मैले तपाईलाई भनेको थिए, यदि यो इन्टरसेक्टिङ पोइन्टबाट ट्रायंगल बनेन भने यो इन्टरसेक्टिङ पोइन्टबाट पनि ट्रायंगल बन्दैन, निश्चित बन्दैन। यसबाट पनि बन्दैन, यसबाट पनि बन्दैन, यसबाट पनि बन्दैन, यसबाट पनि बन्दैन। किन? यो सबै सिमेट्रिकल पोइन्ट छन्, बन्दैन, त्यो निश्चित बन्दैन, काउन्टै गर्नु पर्दैन। त्यसपछि विचार गर्नुस्, मैले के भनेको थिएँ, कुनै इन्टरसेक्टिङ पोइन्टको अपोजिटमा एउटा बेस छ भने एउटा ट्रायंगल, अर्को बेस छ भने अर्को ट्रायंगल। हेर्नुस् त
यसको अपोजिटमा अर्को बेस छ। विचार गर्नुस्। गुड गुड मुकेश जी, यो इंटरसेक्टिंग पॉइंट को अपोजिट में अर्को बेस पनि छ, यो 5 र 3। यस कारण यो इंटरसेक्टिंग पॉइंटबाट यो के हुन्छन् 7th नंबर के हुन्छन् ट्रायंगल बन्यो। अब यसबाट हेर्नुस्, यसको अपोजिटमा एउटा बेस यो त काउन्ट भइसकेको छ, अर्को पनि बेस छ यो 6 र 4। यसबाट पनि के अर्को ट्रायंगल बन्यो। 3 बाट चेक गर्नुस् त, एउटा बेस त मैले सुरुमा काउन्ट गरे, अर्को हेर्नुस् 1 र कति 5, जुन मैले 7 नम्बर मैले काउन्ट गरिसकेको छु। 4 बाट हेर्नुस् त 6 र 2, 8 नम्बर मैले काउन्ट गरिसकेको छु। 5 बाट हेर्नुस् त 1 र 3, जुन मैले चाहिँ 7 नम्बर काउन्ट गरिसकेको छु। 6 बाट 2 र 4, जुन चाहिँ मैले 8 नम्बर काउन्ट गरिसकेको छु। भनेको यसमा जम्मा 8 वटा। गुड हैन मुकेश जी, यसमा जम्मा 8 वटा ट्रायंगल छन्। तर समस्या के छ हेर्नुस्, यो समस्या के हो, म तपाईलाई सिकाउँछु यस्तो हैन मुकेश जी। एक्जाममा आउँछन् कस्तो, हेर्नुस् एक्जामको विचित्र ताल हुन्छन्। हजुरले निश्चित बुझ्नुस्, जुन तपाईलाई आउँछ त्यो एक्जाममा आउँदैन। जुन तपाई मेहनत गरेर सिक्नुहुन्छ नि त्यो चाहिँ एक्जाममा आउँछन्। यो कुरा हजुरलाई एकदमै ध्यान दिनु होला, यो जुनसुकै एक्जाम होस्। हेर्नुस्, अब मलाई भन्नुस्, यसमा जम्मा कतिवटा, हजुरले कमेन्ट्स गरिदिनुस् त मलाई। यसमा जम्मा कतिवटा ट्रायंगल त्यो हजुरहरूले कमेन्ट्स गरिदिनुस्। भन्नुस् त यसमा जम्मा कतिवटा, कमेन्ट्स गर्नुस् न। 8 वटा। गुड संगीताजी, हजुरले कमेन्ट्स गर्नुपर्छ। 8 वटा। गुड 8 वटा। तर एक्जाममा उसले कसरी सोधिदिन्छन् विचार गर्नुस्। एक्जाममा उसले के गरिदिन्छन्, एउटा लाइन यसरी तान्दिन्छ, अर्को लाइन यसरी तान्दिन्छन्, अर्को लाइन यसरी तान्दिन्छन्, अनि एक्जाममा सोध्छन् हैन। संजीना सुवेदी जी, तोयानाथ ओझा जी यसरी सोध्दैन एक्जाममा, यो सोध्छन् एक्जाममा हैन। तोयानाथ ओझा जी, यो तपाईलाई आउनु पर्यो। यसमा कतिवटा, यो आउनु पर्यो हजुरलाई। ल हामी काउन्ट गरौँ, हजुरले ध्यान दिनुस्। यो लाइन र यो लाइन, यसमा 8 वटा, 8 वटा त छ, 8 वटा मैले काउन्ट गरिसकेको छु। अब मलाई भन्नुस्, कसैले मलाई भन्नु होला, यो लाइन र यो लाइनको बीचमा कतिवटा बेस, कसैले भन्न सक्नुहुन्छ? हजुरले कमेन्ट्स गर्नुस् त कतिवटा बेस छ। बेस भनेको हजुरले विचार गर्नु होला, बेस भनेको यो दुवै लाइनलाई इन्टरसेक्ट हुने गरी, यसलाई हामी बेस भन्छौँ। प्रदीप जी कतिवटा बेस हो यतादेखि यतासम्म? हेर्नुस्, एउटा बेस यो छ, यो लाइन र यो लाइन, अर्को बेस यो छ, छैन? हेर्नुस् न, यता र यता बेस, अर्को बेस यो छैन, 3 वटा छ। संजीता सिगदेल जी 3 वटा। भन्ने म तपाईलाई के भन्छु, यदि यसको र यसको बीचमा 3 वटा बेस छ भने निश्चित बुझ्नु होला यसको र यसको बीचमा पनि 3 वटा बेस हुन्छ, निश्चित हुन्छ, काउन्टै गर्नु पर्दैन।
हेर्नुस् भएन यो दुईटा फेरि यो र फेरि यो हेर्नुस् भन्ने यो इन्टरसेक्टिङ पोइन्टबाट जम्मा कतिवटा ट्रायंगल तीनवटा यो दुवैको बीचमा तीनवटा यो दुवैको बीचमा भनेको यो इन्टरसेक्टिङ पोइन्टबाट कतिवटा 6वटा ट्रायंगल त्यही हो यो +6 यो इन्टरसेक्टिङ पोइन्टबाट 6वटा छ भने निश्चित बुझ्नु होला यसबाट पनि 6वटा हुन्छ निश्चित हुन्छ यसबाट पनि 6वटा हुन्छन् काउन्टै गर्नु पर्दैन निश्चित हुन्छ यो इन्टरसेक्टिङ पोइन्टबाट के छ नि एउटा छ नि यो ठुलो यो न्यू बनेको छ यो त्यही हो 6 + 6 + 1 भनेको कतिवटा 27 वटा कतिवटा भयो 6 12 8 20 18 6 6 12 6 18 18 16 1 27 वटा यसमा जम्मा 27 वटा ट्रायंगल छन् यसरी हजुरलाई के गर्नुपर्छ बुझ्नुपर्छ हैन सञ्जिता जी यसमा 27 वटा ट्रायंगल त्यही हो यो 27 वटा ट्रायंगल नेक्स्ट गरौँ ल अब मलाई भन्नुस् यसरी उसले गर्दिन्छन् ल उसले यसरी हेर्नुस् यताबाट यता कम्बाइन गर्दिन्छन् यताबाट उसले यता कम्बाइन गर्दिन्छन् यसमा जम्मा कतिवटा ट्रायंगल तपाईलाई सोधिन्छन् यसमा जम्मा कतिवटा यो एकदमै इम्पोर्टेन्ट क्वेशनहरु छन् एकदमै ध्यान दिनु होला यसमा जम्मा कतिवटा ल हजुरले सिक्नुस् पहिला म यता अलिकति म कन्सेप्ट भन्छु त्यसपछि हजुरले यसमा काउन्ट गर्नु होला यता म अलिकति म कन्सेप्ट भन्छु हजुरले मलाई भन्न सक्नुहुन्छ यसमा जम्मा कतिवटा ट्रायंगल यसमा मलाई पहिला भन्नुस् यसमा जम्मा कतिवटा यसमा भन्नुस् त कतिवटा 3वटा गुड हेर्नुस् यो 1वटा यो सानो यो 2वटा एउटा यो ठुलो भनेको यसमा 3वटा ल अब मलाई भन्नुस् यसमा जम्मा कतिवटा 1 2 3 यसमा जम्मा कतिवटा मलाई भन्नुस् त यसमा जम्मा कतिवटा यसमा 6वटा गुड रेनु अवश्यजी यसमा 6वटा हुन्छन् यसमा 6वटा कुन कुन म काउन्ट गर्छु एकछिन हेर्नुस् म काउन्ट गर्छु 1 2 3 1 2 3 सानो सानो 1 2 3 त्यसपछि हेर्नुस् 1 र 2 को कम्बिनेसनबाट 1 र 2 को कम्बिनेसनबाट 1 र 2 को कम्बिनेसनबाट 1 र 2 को कम्बिनेसन भनेको यो ट्रायंगल म भन्दैछु हेर्नुस् यो ट्रायंगल म भन्दैछु यो ट्रायंगल म भन्दैछु 1 र 2 को कम्बिनेसनबाट यस्तो ट्रायंगल जसको बच्चा 1 र 2 छन् 1 2 को कम्बिनेसन त्यसपछि 2 र 3 को कम्बिनेसनबाट 2 र 3 को कम्बिनेसनबाट मतलब यो ट्रायंगल हजुरले विचार गर्नुस् यो ट्रायंगल जसको बच्चा 2 र 3 छ यसरी हजुरले बुझ्नु होला 2 र 3 को कम्बिनेसनबाट एउटा चाहिँ 1 2 र 3 को कम्बिनेसनबाट 1 2 र 3 को कम्बिनेसनबाट पुरै 1 2 र 3 को कम्बिनेसन यो ठुलो भनेको यसमा 6वटा
भन्ने तपाईलाई मेहनत गर्नु पर्दैन त्यति। हजुरले सिम्पली के गरिदिनुस्, 1 + 2 + 3 कति मलाई भन्नुस् त, सबलाई जोड्नुस् त। 1 + 2 भनेको कति? 3 +3 भनेको के छ? त्यही हो, यो छ। यसरी हजुरलाई सोच्नुपर्छ। हेर्नुस् न, 1 + 2 भनेको कति? 3 त्यही हो, यो 3। त अब मलाई भन्नुस्, यसमा जम्मा कतिवटा? अब हजुरहरूले मलाई भन्नुस् यसमा जम्मा कतिवटा? हेर्नुस्, 1 2 3 र यता के 4, सबैलाई जोड्दिनुस्, सबैलाई जोड्दिनुस्। 1 1 + 2 भनेको 3 + 3 6 + 4 भनेको यसमा 10 वटा। यस्तो फिगर छ भने के गर्दिने? सबैलाई जोड्दिने। यसमा 10 वटा। त अब मलाई भन्नुस्, यसमा जम्मा कतिवटा? भन्नुस् त यसमा जम्मा कतिवटा? 1 2 र 3 यसमा जम्मा कतिवटा? भन्नुस् त। यसमा 1 2 3 यसमा जम्मा कतिवटा? 6 वटा। त्यही फिगर हो यो, ABC। यो भित्र जम्मा कतिवटा ट्रायंगल? 6 वटा ट्रायंगल। त्यही हो यो 6, यो 6 वटा। हेर्नुस् त, देखिएन? 1 2 3 त्यही हो यो 6 वटा ट्रायंगल। यो बेसबाट भयो। भर्टेक्स तल, बेस माथि। अब यताबाट DE, बेस माथि। हेर्नुस्, भर्टेक्स तल एउटा। हेर्नुस्, एउटा म एउटा मात्रै म काउन्ट गर्छु। बेस माथि, भर्टेक्स तल भएको ट्रायंगल। यो चाहिँ 6 वटा र यो एउटा भनेको 7 वटा। जसको बेस चाहिँ माथि छ, भर्टेक्स तल छ। 7 वटा जम्मा। अब म काउन्ट गर्छु, भर्टेक्स माथि, बेस तल, म काउन्ट गर्छु। त अब मलाई भन्नुस्, यो भर्टेक्सबाट जम्मा कतिवटा बेस छ? हजुरले कमेन्ट्स गर्नुस् त। यो भर्टेक्सबाट जम्मा कतिवटा बेस? टोटल कतिवटा बेस? 3 वटा। गुड, 3 वटा। गुड, एउटा 2 वटा र 3 वटा। यस कारण यो भर्टेक्सबाट 3 वटा ट्रायंगल। अब मलाई भन्नुस्, यो भर्टेक्सबाट कतिवटा ट्रायंगल? भन्नुस् त। यो डी भर्टेक्सबाट हैन, कतिवटा बेस मलाई भन्नुस्, ट्रायंगल हैन, बेस भन्नुस्। यो भर्टेक्सबाट कतिवटा बेस? हेर्नुस्, 1 वटा बेस, 2 वटा बेस, हैन, 2 वटा बेस। मलाई भन्नुस् त, मलाई भन्नुस्, यो त बेस हो, हैन? यो त बेस हो। के यो बेस हैन? यो पनि बेस हैन? यो दुवै लाइनलाई के यो चाहिँ कि इन्टरसेक्ट गरेको छैन? यो बेस हुँदैन? मोहनदेव भट्टजी, यो पनि त बेस हुन्छ, यो पनि त बेस हुन्छ। भने के यो बेस के हावामा जान्छ? यो बेस के हावामा जान्छ? यो पनि बेस हो। डी बाट हेर्नु त, एसी यो पनि बेस छैन? यो दुवै लाइनलाई इन्टरसेक्ट गरेको छैन?
यो पनि बेस हो, यो पनि बेस हो, तर यो पनि बेस हो, यो पनि यो दुवै लाइनलाई इन्टरसेक्ट गरेको छ। भन्ने अब मलाई भन्नुस् यो भर्टेक्सबाट कतिवटा बेस? तीनवटा, 1 2 3, तीनवटा बेस भनेको तीनवटा ट्रायंगल। यसबाट तीनवटा छ भने निश्चित बुझ्नुस् कि यसबाट निश्चित तीनवटा हुन्छ, काउन्टै गर्नु पर्दैन। यो हैन केता पनि काउन्ट गर्ने, यता पनि काउन्ट गर्ने। ल अब मलाई भन्नुस् यो भर्टेक्सबाट कतिवटा बेस? तल्ल तल्ल कतिवटा बेस भन्नुस् त, कतिवटा बेस? यो भर्टेक्सबाट तल्ल एकवटा। गुड। यसबाट एउटा, यसबाट एउटा, दैट इज आन्सर। भनेको कति? 7 3 10, 10 र 6 कति? 16, 16 र 2 कति? 18। यसमा 18 वटा ट्रायंगल। यो तपाईलाई के हुनुपर्छ? अलिकति कन्सेप्ट चाहिन्छन्, अलिकति कन्सेप्टबाट हामी काउन्ट गर्न सक्छौं, मजाले काउन्ट गर्न सक्छौं। 7 यो 7 वटा, 3 10, 10 र 6 16 अनि यो 2 18। यसरी हजुरले काउन्ट गर्नुपर्छ। अब मलाई भन्नुस्, अब हजुरहरूले मलाई भन्नु होला ल भन्नुस् यसमा जम्मा कतिवटा ट्रायंगल? हजुरहरूले मलाई कमेन्ट्स गर्नुस् त। यसमा जम्मा कतिवटा ट्रायंगल्स? 10 वटा। गुड। 10 वटा। गुड। यसमा 10 वटा छन्। 1 2 3 4, यसमा 10 वटा। यो बेस भन्दा माथि 10 वटा ट्रायंगल, त्यही हो यो 10 वटा ट्रायंगल। अब मलाई भन्नुस् यो बेस भन्दा त 10 वटा ट्रायंगल भन्ने, अब यो बेस भन्दा माथि कतिवटा ट्रायंगल भन्नुस् त? यो बेस भन्दा माथि कतिवटा ट्रायंगल? कमेन्ट्स गर्नु त सबैजनाले। फेरि 10 वटा। गुड। फेरि 10 वटा, त्यही हो यो +10। अब मलाई भन्नुस् यो बेस भन्दा माथि कतिवटा ट्रायंगल भन्नुस् त? 6 वटा। गुड। रेणु बेसी 6 वटा। गुड। 6 भएन? हेर्नु यो भन्दा माथि 1 2 3, 1 + 2 3 + 3 6, 6 वटा मात्रै हुन्छ यो भन्दा माथि। त्यही हो प्लस कति? 6। ल अब मलाई भन्नुस् यो भन्दा माथि कतिवटा भन्नुस्? यो भन्दा माथि कतिवटा? यो बेस भन्दा माथि 3 वटा। गुड। त्यही हो यो 3, त्यही हो यो +3, दैट इज आन्सर। अब मलाई भन्नुस्, हेर्नुस् फेरि भन्नु होला। यसमा जम्मा कतिवटा? ल हजुरहरूले कमेन्ट गर्नुस्। यसमा जम्मा कतिवटा? 3 वटा। गुड। यसमा 3 वटा। अब हजुरहरूले कमेन्ट्स गर्नु होला।
यसमा जम्मा कतिवटा यसमा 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 म नम्बर लेख्छु यो 1 नम्बर फिगर हो यो 2 नम्बर फिगर हो यसमा 3 वटा हैन 3 वटा गुड 3 वटा अब मलाई यो बेस भन्दा माथि कतिवटा मलाई भन्नुस् त यो बेस भन्दा माथि कतिवटा +3 हैन +3 त अब मलाई भन्नुस् यसमा यो बेस भन्दा माथि यो बेस भन्दा माथि यसमा पनि के +3 हैन अब मलाई भन्नुस् यसमा पनि यो बेस छ हेर्नुस् यो बेस त फेरि यो बेस भन्दा माथि मलाई भन्नुस् त कति भन्नुस् त यो बेस भन्दा माथि कति 3 +3 हैन यो +3 गुड यो बेसको लागि अब हेर्नुस् म तपाईलाई सिकाउँछु यस्तो इक्जाममा आउँछन् कस्तो इक्जाममा पनि यो बेस तान्छ तर हेर्नुस् इक्जाममा कसरी तान्छन् इक्जाममा यो बेस यसरी तान्दिन्छ यो इक्जामको क्वेशन भन्छ यो पनि बेस हैन हेर्नु त यो इन्टरसेक्ट गरेको छैन यो पनि बेस हो ध्यान दिनुस् यो जस्तै यो बीसी यो हाम्रो सेकेन्ड बेस हो यो पनि बेस हो हेर्नुस् भने यो बेसको लागि पनि के +3 यो बेसको लागि पनि +3 त्यसपछि विचार गर्नुस् त्यसपछि हेर्नुस् यो एउटा इन्टरसेक्टिङ प्वाइन्ट बन्यो न्यू इन्टरसेक्टिङ प्वाइन्ट बन्यो यो इन्टरसेक्टिङ प्वाइन्ट बन्यो यसको अपोजिटमा यो एउटा बेस यो पनि एउटा बेस हेर्नुस् त्यही हो यो महानुभाव यो दुई यो इन्टरसेक्टिङ र यो इन्टरसेक्टिङ यता पनि इन्टरसेक्टिङ प्वाइन्ट बन्यो यसको अपोजिटमा एउटा यो बेस त्यही प्लस के हुन्छन् यो 2 हुन्छन् दैट इज योर आन्सर यो चाहिँ तपाईलाई के गर्दिन्छन् इक्जाममा सोधिन्छन् त्यही फरक हुन्छन् एउटा सामान्य क्वेशनमा र इक्जामको क्वेशनमा सर त्यो सी को एकचोटी फेरि गर्दिनु ल म गर्छु हेर्नुस् न यो भर्टेक्स हो यो सी हो हैन हेर्नुस् त यो सी हो यसको अपोजिटमा यो बेस देखिएन यो लाइन र यो लाइनको हेर्नुस् न यो लाइनको अपोजिटमा यो बेस हेर्नुस् यो बेस र यो बेस छ त्यही हो यो +2 गौरवजी यता हेर्नुस् यो भर्टेक्स छ यो दुईटा लाइन हो हेर्नुस् यसको यो बेस यो पनि यो 4 वटा प्लस हुन्छ यसमा यसरी त एक्जामको क्वेशन बन्छ के गौरवजी हजुरलाई के हजुरलाई अप्ठ्यारो भयो सर त्यो सी भन्दा माथिको भर्टेक्सको बुझेन यो पनि यो बी भर्टेक्स हो यसको कुरा गर्दै हुन्छ हजुरले बी को हजुर सर यो बी त हेर्नुस् न हजुरहरुलाई के गर्नुपर्छ यसको सामान्य कन्सेप्ट बुझ्नुपर्छ जस्तै यो मानौ यो बी हाम्रो इन्टरसेक्टिङ प्वाइन्ट हो
त यसको अपोजिटमा एउटा बेस छ भने एउटा ट्रायंगल बन्छ। यो सिम्पल लजिक मैले भनेको थिएँ सुरुमा। यसको अपोजिटमा अर्को बेस छ भने अर्को ट्रायंगल। त्यही यो भर्टेक्स छ भने यो बेस हो। हेर्नुस् यो बेस भनेको यो ट्रायंगल, अर्को भनेको यो ट्रायंगल। त्यही हो यो 2 + 2। यसरी हजुरहरूले बुझ्नु। सर त्यो तीनवटा 3 चाहिँ दुईटा 3 चाहिँ बुझ्यो, थर्ड 3 चाहिँ कसरी आयो? हजुर यस कारण हजुरहरूले एकदमै यस कारण हाम्रो अनलाइनमा हजुर एकदमै ध्यान, यो अफलाइन होइन यो अनलाइन हो। अनलाइनमा सबभन्दा पहिला पढाउन पनि आउनुपर्छ टिचरलाई, त्यो विद्यार्थीलाई पढ्न पनि आउनु पर्यो कि, नत्र यो अनलाइनको जुन व्यवस्था जुन छ नि तपाईँलाई एकदमै। यस कारण म तपाईँहरूलाई भन्छु कि म जति बेला लेख्छु त्यति बेला हजुरले कमेन्ट्स गर्नुहोस्। यसै कारणले भन्छु, नत्र कुनै कारण छैन। यसै कारणले म भन्छु। यसमा तपाईले 3 + 3 + 3 भन्नुभयो हैन? यसमा भन्नुभयो 3 + 3 छन्। यसको ठीक छ? यसको ठीक छ? ठीक छ सर। यो ठीक छ हैन? त यसमा पनि त 3 वटा बेस छ। हेर्नुस् एउटा बेस, यो बेस हेर्नुस्, म यसमा कम्पेयर गर्छु। यो बेस भनेको यो बेस ठीक छ। हेर्नुस् त यो बेस, यो तलको बेस भनेको यो बेस। हेर्नुस् यो बेस कम्पेयर गर्नुस्। यो बीचको बेस भनेको यसमा पनि यो बीचमा बेस छ नि छैन? यो तीन यो बेस हैन? यो बेस भनेको यो बेस। हेर्नुस् त। हो सर, बुझे सर। थ्यांक यू सर। हो यस कारण म तपाईलाई भन्छु त्यो अनलाइन हो, हामी हैन त्यो फिजिकल छैनौं कि म तपाईको हैन फेस हेरेर म थाहा पाउँछु कि हजुरले बुझ्नु भएन। म त एउटै कारणमा एउटै उपाय छन् हजुरलाई थाहा तपाईले बुझ्नु भएन भने तपाईको कमेन्ट्स गलत आयो भने मलाई थाहा हुन्छ नि कि तपाईले बुझ्नु भएन। यस कारण यसको एउटै उपाय छ, हजुरलाई कमेन्ट्स गर्नुपर्छ। ल हेर्नुस्, यो एउटा फिगर हो, हजुरहरूले ध्यान दिनु। यता पनि छन्। एउटा लाइन। ल यसमा जम्मा कतिवटा ट्रायंगल त्यो मलाई चाहियो। यसमा जम्मा कतिवटा ट्रायंगल त्यो चाहियो। अब हजुरहरूले मलाई भन्नुस्, यो भर्टेक्स हैन, यो भर्टेक्स म लेख्दै छु, हजुरहरूले मलाई भन्नु होला A1 यो चाहिँ A2 र यो लाइन मलाई भन्नुस् त यो यस्तो फिगर बन्यो कि बनेन? यस अथवा नो भन्नुस् त। मतलब 3 वटा ट्रायंगल भएको फिगर देखियो कि देखेन? यस अथवा नो? देखियो। गुड हो। अहिले हजुरले कमेन्ट्स गर्नुस्, अहिले म बुझाउन सक्छु। पछिबाट तपाईले भन्नुभयो भने सर कहाँबाट आयो हामी पनि बुझाउन सक्दैनौं। देखियो कि देखेन? मतलब के यो भर्टेक्सबाट 3 वटा ट्रायंगल देखियो, यस्तो फिगर देखियो भनेको त्यही मैले लेखे थिएँ। ठीक, यस। अब मलाई भन्नुस्, सेम भर्टेक्स बाट अर्को बेस हेर्नुस् त। यो बेस देखियो कि देखेन? यो बेसमा पनि यो 3 वटा ट्रायंगल भएको फिगर छ कि छैन? फेरि मलाई भन्नुस् यस अथवा नो। यस भने मलाई भन्नुस् त यसबाट +3 लेख्दा तपाईलाई कुनै समस्या छ?
नो, कुनै समस्या छैन। गुड। अब मलाई भन्नुस् त, मैले यति बेलादेखि मैले के तपाईलाई सिकाए, यो भर्टेक्सबाट यदि 6 वटा ट्रायंगल छ भन्ने, यस भर्टेक्सबाट पनि 6 वटा ट्रायंगल निश्चित हुन्छ। काउन्टै गर्नु पर्दैन, काउन्ट गर्नुस्, यो टाइम वेस्ट हो। म यसबाट के 6 लेख्दा तपाईलाई आपत्ति छ? हजुरले खोज्नु होला यो 6 वटा कहाँ छ भनेर। यो हजुरको काम हो, मेरो काम हैन। सञ्जिता सुवेदी जी, के यसबाट हजुरले 6 वटा खोज्न सक्नुहुन्छ? गुड कामना जी, गुड। यसबाट पनि 6 वटा निश्चित हुन्छ, यसमा शंकै छैन। किन काउन्ट गर्ने? आयो। अब हेर्नुस्, त्यसपछि यो पनि नयाँ भर्टेक्स छन्। यो भन्दा तल्लो चाहिँ के एउटा ट्रायंगल देखिएन? यो भन्दा तल्लो पनि के एउटा ट्रायंगल देखिएन? त्यही हो +2 भनेको। यसमा जम्मा कतिवटा? 14 वटा। त्यही हो यो 14 वटा ट्रायंगल। 40। यसरी हजुरलाई के गर्नुपर्छ? सिक्नुपर्छ। सर भन्नुस् न, भन्नुस्। हामीले चाहिँ यो ट्रायंगल तपाईले 3+3 लेख्नु भयो नि, ए को तल जुन भर्टेक्स हामीले त्यहाँ अगाडि नै हामी 3 ट्रायंगल लेखिसकेछौँ हैन, अनि त्यहाँ दुईटा ट्रायंगल हामीले 3 काउन्ट अलरेडी गरिसकेछौँ भनेपछि तलको कसरी हामीले काउन्ट गर्यौं फेरि 2 वटा एक्स्ट्रा? हेर्नुस् त, हजुर हो, हजुर एकदमै क्लियर बुझ्नुस्। यो जुन मैले 3 लेखे, यो हेर्नुस् त, यो बेसको लागि मैले लेखे यता हेर्नुस् पहिला, र यो लाइनको लागि लेखे। यो ट्रायंगल भनेको मलाई यदि मलाई लेख्नु पर्यो भने, यो A4 लेख्नु पर्यो भने, हेर्नुस् यता A1 A4, यो A4 A2, हेर्नु त यो ट्रायंगल हो, यो ट्रायंगल हो, कमन ट्रायंगल छैन। 3 वटा आयो, एउटा यो ठुलो यो लाइन, यो 3 वटा आयो हैन? यो बेस भनेको अलग बेस हैन, र यो लाइन, मैले यो लाइनको कुरा गर्दैछु, यो लाइनको कुरा, र यो दुईटा भनेको यो 3 छैन, यो 3 छैन, यो अलग हो नि हैन? अलग हो। यो भन्दा अब यो तलको छ त यो ट्रायंगल भनेको यो अलग ट्रायंगल हो। हेर्नुस् त, यो भर्टेक्सै चेन्ज छ भनेको ट्रायंगल अलग हुँदैन? यस सर, यस। हैन, हुन्छ, निश्चित हुन्छ। यो अलग भर्टेक्स हो, यो अलग भर्टेक्स हो, फरक ट्रायंगल हो यो। हैन, हजुरलाई के गर्नुपर्छ, यो रिजनिङमा नि हजुर एकदम पुरै न्यू हुन्छ। हामी बच्चैदेखि आजसम्म हामी पढेका हुँदैनौँ, यस कारण हजुरलाई समस्या हुन सक्छन्। यस कारणले समस्या हुन्छन्, हामी अहिलेसम्म सब्जेक्ट पढेका छौँ हैन? जस्तै तपाईहरुले अकाउन्ट पढ्नुहुन्छ, बिजनेस पढ्नुहुन्छ, इकोनोमिक्स पढ्नुहुन्छ, यो सबै सब्जेक्ट हो। तर रिजनिङ तपाई गुगलमा सर्च गर्नुस्, त्यो रिजनिङ सब्जेक्ट हैन, यो कन्सेप्ट हो। र म तपाईलाई भनौं, त्यो रिजनिङ भनेको सामान्य भाषामा हामी आईक्यू भन्छौँ कि आईक्यू भन्छौँ, सामान्य भाषामा आईक्यू भन्छौँ हामी। तपाईको आईक्यू लेभल जति हाई हुन्छन्, अरु सब्जेक्ट आफै लो हुन्छन्। मतलब अरु सब्जेक्ट पनि के हुन्छ, तपाईको निश्चित रूपमा हाई हुन्छ। र जुनसुकै कम्पनी होस्, कुन चाहिँ नेशनल होस् कि इन्टरनेशनल हो, अहिलेको मेन पावरमा उनीहरूको के चाहियो कि हाई लेभलको आईक्यू भएको व्यक्ति चाहियो। यस कारण अहिले चाहिँ जुनसुकै कम्पिटिसन एक्जाममा त्यो के गर्छन्, त्यो आईक्यूले चाहिँ राख्छन्। ल अब मलाई भन्नु, यसमा जम्मा कतिवटा ट्रायंगल त्यो चाहियो मलाई। पहिला मलाई यसमा भन्नुस्, पहिला यसमा भन्नु होला हजुरहरु।
यसमा जम्मा कतिवटा यसमा भन्नुहोस् पहिला मलाई ए बी सी यसमा जम्मा कतिवटा यसमा भन्नुहोस् गुड 1 2 3 4 सबैलाई जोड्नुस् त भनेको यो 10 हजुरहरूले विचार गर्नुस् त यो फिगर र यो फिगर सेम छ हेर्नुस् यसमा बेस भनेको बीसी हो यो ए हो छ कि छैन यस अथवा नो भन्नुस् त पहिला मलाई यो भन्नुस् यस अथवा नो यो बीसी भन्दा यता लेफ्ट साइडमा यो बीसी भन्दा यता 10 वटा भने यो बीसी भन्दा यता पनि के 10 वटा निश्चित हुन्छ काउन्टै गर्नु पर्दैन त्यसपछि हेर्नुस् यो भर्टेक्स यो भर्टेक्स यो भर्टेक्स यो भर्टेक्स बाट विचार गर्नुभयो भने हेर्नुस् यो ट्रायंगल र यो ट्रायंगलको कम्बिनेसनबाट बुझ्नुस् न कम्बिनेसनबाट जसको बच्चा चाहिँ यो ट्रायंगल र यो ट्रायंगल छ भनेको यो आएन एउटा ट्रायंगल हेर्नुस् त यो एउटा ट्रायंगल अनि यो भर्टेक्सबाट एउटा ट्रायंगल बन्यो भने यो भर्टेक्सबाट निश्चित बन्छ यो भर्टेक्सबाट निश्चित बन्छ भनेको त्यही हो यो 4 त्यही हो 10 + 10 + 4 भनेको 24 वटा यो कन्सेप्टबाट हजुरहरूले के गर्न सक्नुहुन्छ तर कन्सेप्ट तपाईलाई एकदम क्लियर हुनुपर्छ कन्सेप्ट क्लियर छैन भने तपाईलाई एउटा ट्रायंगल काउन्ट गर्नुहुन्छ अर्को ट्रायंगल तपाईलाई छुट्छ कन्सेप्ट क्लियर छ भने तपाईले काउन्ट गर्न सक्नुहुन्छ यसरी हजुरहरूले गर्नु होला हाम्रो अलिकति आज अर्को ग्रुप पनि छन् हैन ठ्याक्कै 5 बजेबाट मलाई यो ग्रुपलाई यही समाप्त गर्नुपर्छ हैन सर एक्चुअली यो बीचको भर्टेक्सको बारेमा बीचको जुन 4 वटा भर्टेक्स छ नि त्यसको क्लियर पार्दिनु न हेर्नुस् यो 4 वटा हजुरले यसरी बुझ्नुस् यो ट्रायंगल र यो ट्रायंगलको कम्बिनेसनबाट यो ठुलो ट्रायंगल बन्दैन यो ट्रायंगल हजुरले विचार गर्नुस् यो ठुलो ट्रायंगल जसको बेस चाहिँ यतादेखि यतासम्म छ यो ट्रायंगल न त यो 10 वटामा काउन्ट छ न त यो 10 वटामा काउन्ट छ किन यो चाहिँ यसको र यसको कम्बिनेसनबाट बनेको ट्रायंगल हो त्यही हो यो भर्टेक्सबाट एउटा ट्रायंगल बन्यो भने यो भर्टेक्स र यो भर्टेक्सबाट निश्चित बन्छ दुईटाको कम्बिनेसनबाट ल छुट्टो हैन सर हजुर भन्नु सर हामीले चाहिँ स्क्वायर हाम्रो बुकहरुमा के स्क्वायरहरुको पनि आउँदो रहेछ अनि त्यो पनि पढाउनुहुन्छ तपाईले हजुर हैन हो त्यो त हामीले जति अब समयले जति भ्यायो भने त्यो आउँछन् त्यो हामी नआउने कुरै छैन यो त म भन्दिनँ यो स्क्वायर काउन्ट गर्न आउँदैनन् हैन स्क्वायर काउन्ट पनि गर्न आउँछ त आज मैले ट्रायंगल काउन्टिङ गरे हैन त्यो हामी अर्को दिन हामी त्यो स्क्वायर काउन्टिङ पनि हामी गर्न सक्छौं स्क्वायर पनि हुन्छ नहुने कुरा छैन हुन्छन् त्यो रिडिङ भनेको त्यो लामो हैन त्यो लामो हुन्छ धेरै क्वेशन धेरै प्रकारका क्वेशन हुन्छन् धेरै च्याप्टर हुन्छ तर हुन्छ त्यो ट्रायंगल काउन्टिङ मेन हुन्छन् ट्रायंगल काउन्टिङ पनि सोध्छन् त्यो पनि धेरै हैन धेरै टाइपको क्वेशनहरु हुन्छ त्यो सबैको कन्सेप्ट हो तपाईको हैन तपाईसँग ट्रिक हुनुपर्छ कन्सेप्ट हुनुपर्छ मात्रै काउन्ट गर्न सकिन्छ नत्र कहाँ यसरी काउन्ट गर्न सकिन्छ ल 5 बजे अर्को ग्रुप हो म त हैन त्यो अहिले चाहिँ यति चाप छ ओके ओके थ्यांक यू सर ल हामीले इन्ड गर्छौं म यताबाट इन्ड गरे है हाम्रो मिटिङ म इन्ड गर्छु हेर्नुस् त यताबाट म होस्ट छु यताबाट मलाई